यहाँहरू सबैलाई नमस्कार। आजको फेसबुक लाइभ कार्यक्रममा म प्रेम बहादुर बुढथापा, वित्तीय सचिव, तपाईँलाई आजको कार्यक्रममा म यहाँ हार्दिक स्वागत गर्दछु। आजको कार्यक्रम अलि ढिलो भएकोले 5:53 भइसकेको छ, यहाँहरूसँग हामी क्षमा प्रार्थी गर्दैछौँ। र सुरुवातमा, कार्यक्रमको सुरुवातमा, नेपाली राजदूतावासको ठेगाना र फोन नम्बरहरू म तपाईँलाई चाहिँ दोहोऱ्याउन चाहन्छु, किनकि यो नेपाली राजदूतावासमा सम्पर्कको लागि चाहिँ तपाईँहरूलाई जरुरी भएको कारणले गर्दाखेरि नेपाली राजदूतावासको ठेगाना र नेपाली राजदूतावासको सम्पर्क नम्बर र इमेल ठेगानाहरू म फेरि पनि प्रस्तुत गर्छु। नेपाली राजदूतावासको ठेगाना उइसमा प्याराडाइज, लेभल 1239, नम्बर 63, जलनाम्पाङ 50450, कुआलालम्पुर। फेरि पनि टिप्नुहोला, नेपाली राजदूतावासको ठेगाना उइसमा प्याराडाइज, लेभल 1239, नम्बर 63, जलनाम्पाङ 50450, कुआलालम्पुर, मलेसिया। नेपाली राजदूतावासको ठेगाना हो र नेपाली राजदूतावास को सम्पर्कको लागि हामीसँग उपलब्ध दुईवटा ल्यान्डलाइन नम्बर र एउटा हटलाइन नम्बर उपलब्ध छ। दुईवटा ल्यान्डलाइन नम्बरहरू 03-2020-1898 र 03-2020-1899 गरी दुईवटा टेलिफोन नम्बरहरू छन्। यसको साथै तपाईँलाई श्रमसँग सम्बन्धित सरोकार, गुनासो र समस्याको निमित्त सम्पर्क गर्नको निमित्त 03-2020-1901, 03-2020-1901 कृपया यो नम्बर नोट गर्नुहोला। श्रमसँग सम्बन्धित समस्याको लागि तपाईँले सम्पर्क गर्ने टेलिफोन नम्बर 03-2020-1901 र हाम्रो नेपाली राजदूतावासको हटलाइन नम्बर 016-2472-777, 016-2472-777 रहेको छ। यो हटलाइन नम्बर चाहिँ तपाईँहरूले कार्यालय छुट्टी भएको बेला, कार्यालय बन्द भएको बेला मात्र सम्पर्क गर्नु हुन अनुरोध गर्दछौँ र कार्यालय सञ्चालन भएको बेला 03-2020-1898 र 03-2020-1899 सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछौँ। नेपाली राजदूतावासको कार्य समय 9 बजेदेखि 5 बजे रहेको छ र मन्डेदेखि फ्राइडेसम्म कार्यालय खुल्छ, यो कुरा मैले तपाईँलाई जानकारी गराएँ। यसका साथै नेपाली राजदूतावासका 4 इमेल एड्रेसहरू छन् र यो इमेल एड्रेसहरू शाखा अनुसारका रहेको छन्। नेपाली राजदूतावासको मुख्य इमेल एड्रेस eonkualalumpur@mofa.gov.np, eonkualalumpur@mofa.gov.np रहेको छ। पासपोर्टसँग र कन्सुलर सेवासँग सम्बन्धित चासो, गुनासो र सरोकारको लागि nepalconsular.kl@gmail.com रहेको छ। यसै गरी जेल डिटेन्सनसँग सम्बन्धितको लागि nepallegal.kl@gmail.com रहेको छ। र श्रमसँग सम्बन्धित समस्याको निमित्त, तपाईँको प्रश्नको निमित्त, सोधाइका निमित्त labor.unkl@mofa.gov.np, labor.unkl@mofa.gov.np रहेको छ। यी चाहिँ नेपाली राजदूतावासका बेसिक इन्फर्मेसनहरू मैले तपाईँलाई उपलब्ध गराएँ र अबको अब म तपाईँहरूका कमेन्टहरू पढ्छु। समीर विवश ठकुरीजीले हाम्रो हामीसँगै भरेको 3 दुईजनाको पासपोर्ट आयो र मेरो आएको छैन किन भन्नुभयो होला। समीरजी, हामीले पछिल्लो समय नेपाली राजदूतावासमा उपलब्ध भएको पासपोर्टहरू नेपाली राजदूतावासको फेसबुक र नेपाली राजदूतावासको वेबसाइटमा चाहिँ हामीले हालिसकेका छौँ र आफ्नो नाम चेक गरेर लिन आउनुहोला भनेर म अनुरोध गर्न चाहन्छु। यसका साथै यहाँहरूलाई चाहिँ म पछिल्लो जानकारी दिन चाहन्छु। नेपाली राजदूतावास मलेसियाले मलेसियामा रहेका, पेनाङ र पेनाङका आसपासमा बसोबास गर्दै गरेका, काममा रहेका नेपालीहरूलाई कन्सुलर सेवासँग सम्बन्धित कार्यक्रम भोलि मिति सेप्टेम्बर 2, भोलि 23 सेप्टेम्बर 2 दिन पेनाङमा चाहिँ सञ्चालन हुँदैछ। तपाईँहरू पेनाङ आसपासमा हुनुहुन्छ, पेनाङमा केटा इपो समक र त्यहाँसम्म जान मिल्ने खालको चाहिँ जो हुनुहुन्छ, भोलि र पर्सि सेप्टेम्बर 2 र सेप्टेम्बर 3 वाइएमसिआई बिल्डिङ र हामीले वाइएमसिआई बिल्डिङमा चाहिँ सञ्चालन हुँदैछ र त्यसको लोकेसन हामीले हाम्रो फेसबुक पेजमा सेयर गरेका छौँ। त्यहाँ गएर आफ्नो पासपोर्ट नवीकरण गर्न सक्नुहुन्छ र अन्य कन्सुलर सेवाहरू पनि लिन सक्नुहुन्छ भनेर म यहाँलाई जानकारी गराउन चाहन्छु। परदेशी कान्छाले पासपोर्टको लागि अनलाइन फर्म कसरी भर्न सकिन्छ भन्नुभएको छ। परदेशीजी, पासपोर्टको अनलाइन फर्म भर्नेसँग सम्बन्धित एउटा भिडियो हामीले नेपाली राजदूतावासले आफ्नो फेसबुक पेजमा पनि सेयर गरेको छ, साथै कसरी भर्न सकिन्छ भन्ने विषय चाहिँ तपाईँले युट्युबमा
खोज्नुभयो भने थुप्रो भिडियोहरू भेटिन्छ, त्यसै अनुसार तपाईँले भर्न सक्नुहुन्छ। मुकेश शाहले टुरिस्टमा आएको 13 महिना हो, के गर्नुपर्छ घर जानलाई सर भन्नुहुन्छ। पहिलो कुरा, टुरिस्ट भिसामा आएको मान्छे मलेसियामा लामो अवधि बस्न अनुमति नभएको मान्छेले बस्ने होइन। दोस्रो कुरा, आफ्नो भिजा सकियो र विभिन्न कारणले चाहिँ मलेसियामा अड्किनु परेको अवस्था छ भने बेलैमा इमिग्रेसनमा सम्पर्क गरेर आफ्नो भिसा रिन्यू गर्ने र यदि भिसा सकिएको छ भने पुत्रजया इमिग्रेसन डिपार्टमेन्ट पुत्रजयामा बेलैमा सम्पर्क गरेर इमिग्रेसन क्लियरेन्स लिएर ओभर स्टे बापतको पैसा तिरेर तपाईँ नेपाल जान सक्नुहुन्छ। इलिगल भएको 2 महिना भयो सर, अब नेपाल जानलाई के गर्नुपर्छ र कति पैसा लाग्छ भन्नुभएको छ मुस्कान घोलेजी। इलिगल अथवा ओभर स्टे, खास गरी ओभर स्टे, तपाईँलाई बस्नको निमित्त अनुमति नभएर तपाईँ बसिरहनु भएको छ भनेपछि तपाईँले आफ्नो नजिकको, यदि कम्पनीमा कार्यरत हुनुहुन्छ भने कम्पनी मार्फत नजिकैको इमिग्रेसनमा जानुहोस् र इमिग्रेसनमा ओभर स्टे बापतको पैसा तिरेपछि, फाइन तिरेपछि तपाईँलाई इमिग्रेसन क्लियरेन्सको चेकआउट मेमो दिन्छ, अनि तब तपाईँ नेपाल जान सक्नुहुन्छ। मलेसियामा न्यू डिमान्डको लागि कहिले खुल्छ भनेर भन्नुभएको छ। यो मलेसियामा न्यू डिमान्ड यो मलेसिया सरकारसँग सम्बन्धित विषय हो र मलेसिया सरकारले अहिले तत्काललाई चाहिँ खुल्ने कुनै जानकारी दिएको छैन र यो दिएमा हामी हाम्रो फेसबुक पेज अथवा चाहिँ वेबसाइट मार्फत पनि तपाईँलाई जानकारी गराउँला। विजय चौधरीजीले इलिगल नेपाल जान मिल्छ भन्नुभएको छ। इलिगल, खास गरी इलिगल भन्नाले चाहिँ तपाईँको भिजा पर्मिट, यदि मलेसियामा बस्ने भिजा पर्मिट छैन भने त्यसलाई चाहिँ इलिगल भनेर बुझौँ, र अनडकुमेन्टेड हुनुहुन्छ भने नेपाली राजदूतावासमा आएर ट्राभल डकुमेन्ट बनाएर त्यसपछि पुत्रजया इमिग्रेसन अथवा चाहिँ नजिकैको इमिग्रेसन मार्फत चेकआउट मेमो बनाएर फाइन तिर्नुपर्छ र अनि नेपाल जान सकिन्छ। ईश्वरजीले नेपाल एम्बेसीमा श्रमिकहरूको दिएको सेवा सन्तोषजनक छ भन्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद ईश्वरजी। नेपाली राज ने मलेसियामा हाल झन्डै 4.5 लाख नेपालीहरू चाहिँ कार्यरत छन्। विभिन्न ठाउँ, विभिन्न प्लान्टेसनमा, सेक्युरिटी सेक्टरमा, म्यानुफ्याक्चरिङ लगायत विभिन्न सेक्टरहरूमा चाहिँ रहनुभएको छ नेपाली दाजुभाइहरू। नेपाली राजदूतावासमा हामीसँग सीमित जनशक्तिको कारणले गर्दाखेरि यहाँलाई दिने सेवा सुविधा हामीले अधिकतम हाम्रो प्रयास गरिरहेका हुन्छौँ। यद्यपि त्यो हाम्रो प्रयास सबैलाई चाहिँ पुग्छ, सबैलाई चाहिँ पर्याप्त हुन्छ भन्ने कुरामा म दावी गर्न सक्दिनँ। त्यो भएर हामीले हाम्रो अधिकतम दिने कोसिस गर्नेछौँ। भुवनजीले आफ्नो श्रमसँग सम्बन्धित समस्या जेटिकेमा दर्ता गर्न सकिन्छ भनेर भन्नुभएको छ। हो, त्यो कुरामा चाहिँ हाम्रो श्रम शाखाको सम्बन्धित कर्मचारीहरूले यो विषयमा हेरिरहनु भएकै छ। तपाईँले चाहिँ हाम्रो पक्कै पनि तपाईँसँग सम्पर्क नम्बर छ जस्तो लाग्छ र तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ यो विषयको लागि। पासपोर्ट रिन्यू गर्नलाई कति महिना हुनुपर्छ भन्नुभएको छ। मलेसियामा खास गरी 18 महिना पासपोर्टको भ्यालिडिटी भएपछि मात्र भिसा लाग्ने भएको कारणले गर्दाखेरि यदि तपाईँको पासपोर्टको भ्यालिडिटी 18 महिनाभन्दा कम छ भने नेपाली राजदूतावासमा बेलैमा सम्पर्क गरेर तपाईँहरूले आफ्नो राहदानी नवीकरण गर्नुहुन अनुरोध गर्छु म। र राहदानी नवीकरणको लागि तपाईँसँग यदि पुरानो पासपोर्ट छ भने 240 रिङ्गिट, यदि पुरानो पासपोर्ट छैन हराएको छ भने 480 रिङ्गिट लाग्छ। बुङ्गुसको बारेमा अहिले तत्काल खुल्ने कुनै जानकारी छैन र यदि त्यो हामीलाई खबर आइपुगेमा हामीले चाहिँ तपाईँहरूलाई जानकारी गराउँछौँ। डिमान्ड आएको छ नेपालमा मलेसिया खुलेको हो र भन्नुभएको छ। मलेसियामा नयाँ डिमान्डहरूको स्वीकृति बन्द गर्नुपूर्व स्वीकृति लिइसकेका डिमान्डहरू नेपाली राजदूतावासबाट एटेस्टेसन भएर नेपाल गएका छन् र नयाँ डिमान्डहरू चाहिँ मलेसिया सरकारबाट एटेस्टेसन मलेसिया सरकारबाट एप्रुभल भएर आएका छैनन्। जोरबारोमा कहिले आउनुहुन्छ भन्नुभएको छ। जोरबारोमा यो भदौ महिनाको कुनै हप्ता चाहिँ हाम्रो जोरबारोको प्रोग्राम हुन्छ र जोरबारोमा हामी आउँछौँ, तपाईँहरूलाई जानकारी गराउँछौँ। फारम हराएको के गर्नुपर्छ भन्नुभएको छ। तपाईँको पासपोर्ट कलेक्सनको लागि हो र फारम हराएको छ भने
तपाईँले आफ्नो पासपोर्ट, नागरिकता र पैसा तिरेको बिल ल्याएर आउनुहोला र सङ्कलन गर्न सक्नुहुन्छ। हिमालराज घिमिरेजी, पासपोर्ट पेनाङबाट पासपोर्ट सङ्कलन गर्नको लागि अथवा पेनाङमा पासपोर्ट बनाउनको लागि चाहिँ हामीले एउटा लिङ्क हालिसकेका थियौँ नेपाली राजदूतावासको फेसबुक पेजमा चाहिँ, यही पेजमा हामीले एउटा लिङ्क हालेका थियौँ र लिङ्कमा यदि तपाईँले आफ्नो नाम र विवरण टिपाउनु भएको छ भने पक्कै पनि हाम्रो साथीहरूले चाहिँ त्यो पासपोर्ट तपाईँलाई सङ्कलनको लागि चाहिँ पेनाङ लिइसक्नु भएको छ। यदि तपाईँले नाम टिपाउनु भएको छैन भने भोलि चाहिँ तपाईँले पाउन सक्ने अवस्था रहँदैन। जुलाई 5 तारिकमा भरेको पासपोर्ट कहिले आउँछ भन्नु पर्यो सर, भन्नुभएको छ। जुलाई 5 तारिकमा भरेको पासपोर्ट मा यदि समस्या छैन, यदि कुनै विवरणहरू गलत भएको छैन भने यो पासपोर्ट आइसकेको छ र तपाईँले नेपाली राजदूतावासको यो हाम्रो पछिल्लो अपडेटेड लिस्टबाट आफ्नो नाम चेक गर्न सक्नुहुन्छ। सहित अन्सारीजीले, शर्मा 6 महिनामा घर आयो, क्यान्सिल इमर्जेन्सीको कारणले भिजा सकेपछि फेरि जान मिल्छ कि नै भन्नुभएको छ। यस सम्बन्धमा तपाईँले मलेसियाको राजदूतावास, काठमाडौँमा भएको मलेसियाको राजदूतावास र आफ्नो कम्पनीसँग सम्पर्क गर्नुहोला। मैले श्रम गरेको 14 महिना भयो, अहिले म छुट्टीमा घर आएको छु र म फर्किँदा श्रम गर्नुपर्छ कि पर्दैन? तपाईँको श्रम स्वीकृति बहाल रहेको अवधिसम्म तपाईँले फेरि गर्नु पर्दैन। जोरबारोमा अर्को महिना भदौको महिना हाम्रो प्रोग्राम हुन्छ र हामीले त्यसलाई चाहिँ यसै गरी फेसबुक मार्फत हामीले तपाईँहरूलाई जानकारी गराउँछौँ। ए असोज, असोजको महिना, भदौको महिना हामीले पेनाङमा सञ्चालन गरेका छौँ र असोजको महिना। यो लिस्टमा नाम छैन मेरो भन्नुभएको छ, यदि तपाईँको नाममा लिस्ट के अरे लिस्टमा नाम छैन भने तपाईँको फारमको मुनितिर बारकोड छ र त्यो बारकोडलाई तपाईँहरूले स्क्यान गर्नुहोस्। नेपाल ई पासपोर्ट, नेपाल ई पासपोर्ट भन्ने चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्नुहोस् र त्यो स्क्यान गरेर त्यसपछि तपाईँले चाहिँ इन्फर्मेसन पाउनुहुन्छ। यदि तपाईँको पासपोर्ट रिजेक्टेड छ भने बेलैमा नेपाली राजदूतावासको हामीले अघि उपलब्ध गराएको नम्बरमा सम्पर्क गर्नुहोला। मलेसिया र नेपालका बिचमा भएको श्रम समझदारीका आधारमा कुनै पनि कामदारको पासपोर्ट उसले आफैले बोक्न पाउँछ र उसले आफैले बोक्न पाउने व्यवस्था भएको कारणले गर्दाखेरि यदि तपाईँको कम्पनीले राखेको छ भने तपाईँको कम्पनीसँग कुरा गर्नुहोस् र कम्पनीले यसरी तपाईँले माग्दा पनि दिएन भने नेपाली राजदूतावासमा सम्पर्क गर्नुहोला। रवि थापाजीले, इन्टरनेसनल, हामीहरू गुडविल इन्टरनेसनल प्राइभेट लिमिटेडबाट मलेसिया आयौँ, काम लगाएको छैन। तपाईँले चाहिँ यदि कुनै कम्पनीमा आएर तपाईँको स्यालेरीसँग सम्बन्धित, कामसँग सम्बन्धित, बसाइसँग सम्बन्धित केही समस्या परेको छ अथवा श्रमसँग सम्बन्धित समस्या परेको छ भने तपाईँले नेपाली राजदूतावासको कार्य समयमा 03-2020-1901 यो टेलिफोन नम्बरमा र अन्य नम्बरमा नेपाली राजदूतावासका श्रमसँग सम्बन्धित कर्मचारीको फोन नम्बर हामीले नेपाली राजदूतावासको वेबसाइटमा छ, त्यहाँबाट हेरेर फोन गर्न सक्नुहुन्छ। नयाँ डिमान्डको तयारी के कसो छ भन्नुभएको छ। नयाँ डिमान्डको तयारी मलेसिया सरकारसँग सम्बन्धित भएको हुनाले मैले यसमा केही भन्न सकिनँ। मलेसियन नियमावली अनुसार 10 वर्षपछि भिसा शुल्क कति तिर्नुपर्छ भन्नुभएको छ नरेन्द्रजी। 10 वर्षभन्दा धेरै मलेसियामा आएका विदेशी कामदारको 10 वर्षभन्दा अघि अघिसम्म मात्रै भिसा लाग्ने र 10 वर्षपछि भिसा नलाग्ने भन्ने प्रावधान रहेको छ र 10 वर्षपछि भिसा लाग्दाखेरि मलेसियन कानुन अनुसार दोब्बर दस्तुर चाहिँ तिर्नुपर्छ भन्ने कुरा
जानकारी प्राप्त भएकोले म तपाईँलाई चाहिँ त्यही अनुसारले जानकारी गराउँछु। म आएको 6 महिना भयो र घर जानलाई चाहिँ भिजा क्यान्सल गर्ने कुराका सम्बन्धमा भएको प्रश्नमा तपाईँ चाहिँ मलेसियामा आएको मलेसियामा इम्प्लोयर र तपाईँका बिचमा भएको 2 वर्षको श्रम जुन सम्झौता छ, लेबर एग्रिमेन्ट छ, त्यो एग्रिमेन्ट अनुसार तपाईँले पहिले फर्किनु छ भने तपाईँले आफ्नो कम्पनीसँग मलेसिया अध्यागमनबाट चेकआउट मेमो बनाउनु पर्ने हुन्छ र त्यो चेकआउट मेमो बनाएर र भिजा क्यान्सल गरेर मात्रै तपाईँ नेपाल फर्किन पाउनुहुन्छ। कम्पनी, पहिलो कुरा म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई, मलेसियामा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, किनकि पछिल्लो समय जुन म्यानुफ्याक्चरिङ सेक्टरमा आएको दिदीबहिनीहरू पनि भागेर अरू अरू ठाउँमा चाहिँ काम गर्ने भन्ने सुनिएको छ, जानकारीमा आएको छ, त्यो पक्कै पनि राम्रो होइन। मलेसियाको कानुन अनुसार जुन कम्पनीमा आएको छ त्यो कम्पनी बाहेक अर्को कम्पनीमा भिसा लाग्दैन, त्यसमा कन्फ्युजनै नहुनुहोस्। एउटा कम्पनीमा आएको अर्को कम्पनीमा भिसा लाग्दैन, त्यही भएर त्यसमा कन्फ्युजनै नहुनुहोस् र भाग्ने काम नगर्नुहोस्। कुनै कम्पनीमा आएर त्यसपछि भागेको मान्छेले अर्को ठाउँमा काम गर्दाखेरि अवैधानिक भएर काम गर्नुपर्छ र अवैधानिक भएर काम गरेपछि उसले मलेसियामा भोग्नुपर्ने विभिन्न खालका समस्याहरू छन्। उसले बिरामी हुँदाखेरि हस्पिटलमा भर्ना हुन पनि समस्या हुन्छ र उसको चाहिँ जुन हेल्थको इन्सुरेन्सले पनि काम गर्दैन। प्लस मलेसियन प्रहरी र मलेसियन अध्यागमनको कानुन अनुसार, मलेसियन कानुन अनुसार उनीहरूले समाते पनि जेल बस्नुपर्छ, तोकेको समयसम्म जेल बस्नुपर्छ। त्यो भएर म तपाईँहरूलाई चाहिँ के निवेदन गर्छु भने, जुन कम्पनीमा आउनुभएको छ त्यो कम्पनी छाडेर चाहिँ अर्को कम्पनीमा नजानु होला। तपाईँको स्यालेरीसँग सम्बन्धित समस्या छ, कामसँग सम्बन्धित समस्या छ भने नेपाली राजदूतावासमा यदि एग्रिमेन्टमा तोकिएको भन्दा अन्यथा भएर तपाईँले दुःख पाइरहनु भएको छ भने नेपाली राजदूतावासमा सम्पर्क गर्नुहोस्, हामी चाहिँ त्यसमा पहल गर्छौँ। तर काम छोडेर, कम्पनी छोडेर, अरूको कसैले को लहै लहैमा लागेर काम र कम्पनी छोडेर अन्यथा अन्यत्र चाहिँ नजानु हुन म अनुरोध गर्छु। सामान्यतया पासपोर्ट नवीकरणका लागि हामीले पहिलेदेखि भन्दै आएको छौँ र 30 दिनदेखि 45 दिन लाग्छ। यद्यपि अहिले नेपाली राजदूतावासमा राहदानी नवीकरण पश्चात नेपालबाट राहदानी बनेर एकदम छिटो आइरहेका छन् र त्यो चाहिँ 20 दिनदेखि 20-22 दिनमा पनि आएको हुनाले हामीले प्राप्त राहदानी प्राप्त भइसकेपछि सम्पूर्ण विवरणहरू फेसबुकमा हाल्छौँ र फेसबुकमा तपाईँले चेक गर्न सक्नुहुन्छ, आफैले आफ्नो नाम चेक गर्न सक्नुहुन्छ। र यदि आफ्नो नाम, आफ्नो ठेगाना र आफ्नो जन्ममिति मिल्यो भने नेपाली राजदूतावासमा पुरानो राहदानी र पैसा तिरेको रिसिप्ट लिएर चाहिँ सङ्कलन गर्न सक्नुहुन्छ। यदि कसैले लस्ट पासपोर्ट हराएको हो भनेर 480 तिरेर पासपोर्ट बनाउनु भएको छ भने अरूको पासपोर्ट सङ्कलनको लागि चाहिँ नेपाली राजदूतावासले चाहिँ अनुमति दिँदैन। यद्यपि कुनै कम्पनीबाट हो र कम्पनीमा काम गरिरहेको छ, कम्पनीको भिसा छ र त्यो क्रममा चाहिँ पासपोर्ट हराएको छ भने कम्पनीको चिठी लिएर आउनुहुन र अथोराइजेसन लेटर पनि साथमा राख्नुहुन म अनुरोध गर्छु। एघार महिनामा पासपोर्ट रिन्यू हुन्छ कि हुन्न भन्नुभएको छ, पासपोर्टको म्याद 11 महिना मात्रै बाँकी छ भने बेलैमा आउनुहोस्, किनभने तपाईँको 18 महिनाभन्दा कम भइसकेपछि भिसा लाग्दैन। भिसा सकिनुभन्दा 3-4 महिना अगाडि नै आएर आफ्नो प्रोसेस गर्दा नै उत्तम हुन्छ। गुरुङजीतजीले, म फिनिसमा त नेपाल आइसकेँ तर मेरो ब्याङ्कमा पैसा अड्कियो, कसरी निकाल्ने होला भन्नुभएको छ। यो विषयमा एकचोटि आफू कार्यरत रहेको कम्पनीमा चाहिँ समन्वय गर्नुहोला। यो पासपोर्ट हातमा दिएन भन्ने जुन विषय छ, त्यो विषय मैले तपाईँलाई अघि पनि भनिसकेँ, कानुन अनुसारले चाहिँ कुनै पनि कामदारले पासपोर्ट आफैले राख्न पाउँछ र त्यो भएको कारणले गर्दाखेरि आफ्नो कम्पनीसँग कुरा गर्न सक्नुहुन्छ।
अगस्तको 7 मा भरेको पासपोर्ट फारम भरेको पासपोर्ट कहिलेसम्म आउँछ भन्नुभएको छ। अब अहिले हामीसँग प्राप्त भएको छैन, नयाँ राहदानीहरू प्राप्त भएको छैन। प्राप्त राहदानीको विवरण हामीले फेसबुक पेजमा हालिसकेका छौँ। अब नयाँ राहदानी प्राप्त भएपछि हामीले त्यसै गरी फेसबुकमा हाल्नेछौँ र तपाईँले आफ्नो विवरण त्यसैबाट चेक गर्न सक्नुहुन्छ। केहीको चासो यो बुङ्कुसको सम्बन्धमा छ, बुङ्कुसको सम्बन्धमा फेरि पनि हामीले भनिहालेँ। मलेसियाले अहिले तत्काललाई चाहिँ कोही कसैलाई यो पहिलाको रिक्यालिब्रेसनको प्रोसेसमा जस्तै गरेर नेपाल पठाउनको लागि चाहिँ बुङ्कुस खुलेको छैन, त्यही भएर कसैले तपाईँलाई झुक्याइरहेको छ भने त्यसको पछि नलाग्नु होला। यदि त्यस्तो भयो भने आधिकारिक सूचना प्राप्त भयो भने हामीले पनि सूचना प्रसारण गर्नेछौँ र आधिकारिक सूचनाको पछि मात्रै लागेर काम गर्नुहोस् र विश्वास गर्नुहोस् भन्न म चाहन्छु। र आजको फेसबुक लाइभ 21 मिनट झन्डै 22 मिनट पुरा रह्यो। यो कार्यक्रममा जतिजना उपस्थित हुनुभयो यहाँ सबैलाई धन्यवाद। र पुनः भोलिको पेनाङ सेप्टेम्बर 2 र सेप्टेम्बर 3 मा पेनाङ पुलाउ पेनाङमा नेपाली राजदूतावास मलेसियाको कन्सुलर सेवा कार्यक्रम सञ्चालन हुँदैछ। हाम्रा साथीहरू चाहिँ क्वालालम्पुरदेखि गइसक्नु भएको छ। तपाईँहरू त्यस त्यो आसपासमा पेनाङ आसपासमा रहनुभएको छ र राहदानी नवीकरण गर्नको निमित्त फारम भरिसक्नु भएको छ भने तपाईँहरू चाहिँ आफ्नो राहदानी नवीकरणको लागि बेलैमा नेपाली राजदूतावासको फेसबुक पेजमा सेयर गरेको लोकेसनमा चाहिँ पुलाउ पेनाङको लोकेसनमा जान सक्नुहुन्छ। र यस सम्बन्धमा तपाईँहरूलाई कन्फ्युजन भयो भने हाम्रा साथीहरूसँग सम्पर्क भएन भने त्यहाँ जनउद्धार संस्था छ र केशव थापा हुनुहुन्छ, उहाँलाई चिन्नुहुनेले पनि त्यहाँबाट सम्पर्क गर्न सक्नुहुन्छ। भन्दै आजको कार्यक्रममा म यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको उपस्थितिमा आजको कार्यक्रम सम्पन्न भएको छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यही टुङ्गिएको घोषणा गर्छु र अर्को शुक्रबार हाम्रो कोही साथी चाहिँ यसै फेसबुक कार्यक्रममा आउनुहुने नै छ। आजको लागि हवस् त, नमस्ते।